चिनिया जहाज श्रीलङ्का पुग्दा किन दुख्यो भारतको टाउको? चीन यसलाई अनुसन्धान जहाज भन्छ। समुद्रमा वैज्ञानिक अनुसन्धान गर्नु यसको काम हो। भारत र अमेरिका जस्ता देश यसलाई जासुसी जहाज मान्छन्, जो अन्य मुलुकको जासुसीमा प्रयोग हुन्छ। युआन वाङ 5 नामक यो चिनिया नौसैनिक जहाज 16 अगस्टमा श्रीलङ्काको हब्बनटोटा बन्दरगाहमा पुगेको छ, जुन भारतका लागि टाउको दुखाइको विषय बनेको छ। चीनले आवश्यक माल सामानको आपूर्ति गर्न आफ्नो जहाज हब्बनटोटामा रोकिएको र सो जहाजले गर्ने वैज्ञानिक अनुसन्धान अन्तर्राष्ट्रिय कानुन अनुसार भएको बताएको छ। यो जहाजको कुनै पनि गतिविधिले अन्य कुनै पनि देशको सुरक्षा र आर्थिक हितलाई प्रभावित नगर्ने चीनको भनाइरहेको छ। तर हब्बनटोटामा 7 दिन रोकिँदा यो जहाजले नजिकैबाट भारतको जासुसी गर्ने मौका पाउने चिन्ता भारतमा व्यक्त हुँदैछ, जसले भारतको सुरक्षा हितमाथि खतरा पैदा गर्न सक्छ। श्रीलङ्काको हब्बनटोटा बन्दरगाहबाट भारतको चेन्नई बन्दरगाहसम्मको दूरी 990 किलोमिटर रहेको छ। हब्बनटोटाबाट कोची बन्दरगाहको दूरी 1128 किलोमिटर रहेको छ भने विशाखापट्टनमबाट हब्बनटोटा 1485 किलोमिटर टाढा रहेको छ। भारतको सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटा पनि हब्बनटोटाबाट 1100 किलोमिटर टाढा पर्छ। 1.5 अर्ब लागतमा बनेको हब्बनटोटा विश्वको सबैभन्दा व्यस्त बन्दरगाहमध्ये एक हो। तर निर्माण सुरु हुँदादेखि नै यो बन्दरगाह विवादित भयो। पूर्व राष्ट्रपति महिन्दा राजापाक्सेको कार्यकालमा बनेको यो बन्दरगाहबाट चिनिया सामान मुलुकका अन्य भागमा पुर्याउने योजना रहेको थियो। कोलम्बोबाट करिब 250 किलोमिटर टाढा रहेको यो बन्दरगाह बनाउन चीनले ऋण दिएको थियो, जसलाई चीनको सरकारी चाइना मर्चेन्ट पोर्ट होल्डिङ्सले बनाएको थियो। यसमा 85% हिस्सेदारी चीनको एक्जिम बैंकको थियो। श्रीलङ्का सरकारले चीनबाट लिएको ऋण तिर्न सकेन, त्यसैले उसले चिनिया कम्पनीलाई 49 वर्षको लागि लिजमा दियो। पछिल्लो 5 हप्तादेखि युआन वाङ 5ले हब्बनटोटामा रोकिने अनुमति मागेको थियो, तर भारत तथा अमेरिकाले आपत्ति जनाएपछि अनुमति दिएको थिएन। तर भारतले चिनिया जहाजलाई हब्बनटोटामा रोकिन नदिन श्रीलङ्कालाई दबाब दिएको कुरा अस्वीकार गरेको छ। जहाज पुगिसकेपछि प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले चिनिया जहाजलाई सैन्य उद्देश्यले हब्बनटोटा बन्दरगाह प्रयोग गर्न नदिने बताएका छन्। यो जहाज चीनको पछिल्लो पुस्ताको अन्तरिक्ष निगरानी गर्ने जहाज हो। स्याटेलाइट, रकेट र ब्यालिस्टिक क्षेपणास्त्र प्रक्षेपणको निगरानीका लागि यो जहाज प्रयोग हुन्छ। यो युआन वाङ श्रृङ्खलाको तेस्रो पुस्ताको जहाज रहेको छ, जुन 2007 देखि चिनिया नौसेनाको सेवामा प्रयोग हुन थालेको हो। CGTN का अनुसार युआन वाङ 5 2022 मा लङ मार्च 5B नामक अन्तरिक्ष यान प्रक्षेपणमा पनि सहभागी भएको थियो। यो 81 दिनसम्म प्रशान्त महासागरमा 20,000 नटिकल माइल यात्रा गरेर फर्केको थियो। 81 दिनको यात्रामा यो जहाज कुनै पनि बन्दरगाहमा रोकिएको थिएन। भारतीय नौसेनाका एक सेनानिवृत्त अधिकारीले नाम नबताउने शर्तमा भने यो जहाज भारतको नाकैमा आइपुगेको छ। चिन्ता व्यक्त गर्नका लागि भारतसँग पर्याप्त कारण छन्। यस प्रकारका जहाजले अनेक स्तरमा समुद्रको गहिराई निगरानी गर्छ, जुन गहिराईमा पनडुब्बी तैनाथ गर्न सकिन्छ। उनले सो जहाजको क्षमताबारे भने पनडुब्बी तैनाथ गर्ने कुरा पानी मुनिको तापक्रममा भर पर्छ। त्यो तापक्रम लिने काम एक दिनमा हुँदैन। सो तापक्रम महिनौँ लगाएर अलग अलग मौसममा लिइन्छ। हिन्द महासागर क्षेत्रमा यस्तो जहाज महिनौँ रहन सक्छ। पानी मुनिको तापक्रमको जानकारी लिएर कुन खालको पनडुब्बी कुन इलाकामा र कति गहिराईमा हुन सक्छ भनेर अनुमान लगाउन सकिन्छ, उनले भने। ब्यालिस्टिक क्षेपणास्त्र प्रक्षेपणको निगरानी गर्ने यो जहाजको रेडार र सेन्सर अत्यन्त शक्तिशाली भएको उनले बताएका छन्। भारतको पूर्वी नौसेना कमान्डका पूर्व कमान्डर भाइस एडमिरल अनुप सिंह भन्छन्, श्रीलङ्का यस्तो सैन्य जहाजलाई रोकिने अनुमति किन दिइरहेको छ? चिन्ताको विषय यो पनि हो, यो दोहोरो उपयोग गर्न सकिने जासुसी जहाज मानिन्छ। यसले सर्वे जहाजको काम पनि गर्छ, जसले जल सर्वेक्षणको नाममा समुद्रको पिँध नियाल्ने काम पनि गर्छ। सिंहका अनुसार जति बेला हब्बनटोटामा चिनियाहरूको नियन्त्रण कायम भएको थियो, त्यति बेला अब चिनिया नौसैनिक जहाज र पनडुब्बीले आराम गर्ने वा इन्धन भर्ने जस्ता कारण देखाएर यो बन्दरगाह प्रयोग गर्ने चिन्ता भारतलाई थियो। चीनले धेरै पटक यो बन्दरगाहलाई जनमुक्ति सेनाको शिविरका रूपमा प्रयोग नगरिने बताएको छ। तर उनीहरूले भन्ने कुरा र त्यसको अर्थ कसलाई थाहा हुन्छ र उनी भन्छन्। उनले विगतमा पनि चीनले हिन्द महासागरमा यस्ता जहाज पठाउने गरेको बताएका छन्। अमेरिकी रक्षा मन्त्रालयका अनुसार 2015 को रक्षा श्वेतपत्रमा चीनले अन्तरिक्ष युद्धलाई एउटा डोमेनका रूपमा उल्लेख गरेको छ। भविष्यमा मुलुकहरूका बीचमा हुने सङ्घर्षमा अन्तरिक्षको महत्त्वपूर्ण भूमिका हुनेमा चीन स्पष्ट रहेको अमेरिकाको भनाइरहेको छ।
त्यस्तो बेला टाढाबाट सटिक निशाना लगाउने र विपक्षी सेनाको सञ्चार क्षमता ध्वस्त पार्न जोड दिइनेछ। चिनिया सेनाको सबै अन्तरिक्ष सम्बन्धी गतिविधिका लागि उसको स्ट्राटेजिक सपोर्ट फोर्स जिम्मेवार रहेको छ, जसमा अन्तरिक्ष प्रक्षेपण, निगरानी र युद्ध सामेल रहेका छन्। चीनको अन्तरिक्ष प्रणाली विभागले कम्तीमा 8 स्टेसन सञ्चालन गरिरहेको अमेरिकाको भनाइरहेको छ। चीनको स्ट्राटेजिक सपोर्ट फोर्सले नामिबिया, पाकिस्तान, अर्जेन्टिनामा आफ्नो गतिविधि सञ्चालन गर्ने गरेको अमेरिकाले जनाएको छ। यही स्ट्राटेजिक सपोर्ट फोर्सले स्याटेलाइट र ब्यालिस्टिक क्षेपणास्त्र प्रक्षेपणलाई निगरानी गर्न यो जहाज सञ्चालन गर्ने गर्छ।